सबभन्दा पहिला मलाई सचिवजीले पेस गर्नुभएको समाजमा रहेका विभिन्न कुरुतिका अन्त्यका लागि पाँच वर्षीय रणनीतिक कार्ययोजनामा मैले आज फाइल सदर गर्दैछु। यो म यसमा के भन्न चाहन्छु भने जुन हाम्रो समाजमा कुरुतिहरू छन् त्यो हाम्रो संविधानमा पनि छन्। यो गर्न हुन्न यो गलत हो, जस्तो दाइजो प्रथाकै लिनु नियम कानुनमै छ, दाइजो लिनु हुँदैन, त्यही पनि मानिसहरू लिइरहेछ दाइजो। यसमा पनि हामी जोरदार काम गर्न चाहिँ गर्नेछौँ। बाल विवाहको जस्तो कुरा छ, बाल विवाहमा म पहिला पनि काम गर्दै आइरहेको हो, दाइजो प्रथाको अन्त्यको लागि पनि काम गर्दै आइरहेको हो। त्यही भएर यहाँ हाम्रो मन्त्रालयको सचिवजी लगायत सबैजनाको साथ र सहयोगमा हामी चाहिँ यो सब कार्य गर्नेछौँ। र अर्को यो जुन पाँच वर्ष योजना आएको छ, यसले यो प्रदेश, स्थानीय र सङ्घ तिनटै मिलेर सबैको जिम्मेवारी छ। अब यसलाई कसरी अन्त गर्ने, कसरी यो चिजलाई चाहिँ हटाउने, यसमा चाहिँ हामी काम गर्ने हो। अर्को चाहिँ अब धेरै कुरा मेरो चाहिँ यो मन्त्रालयमा म आइसकेपछि मेरो आफ्नो चाहिँ कार्ययोजना के हुन्छ, खास गरी कि नीतिगत कामहरू त छँदैछ, सबै काम छ, तर पहिला कस्तोलाई प्राथमिकता दिने, जस्तो हामी धेरै योजना बनाएर मात्रै होइन जुन बनेको योजनालाई पनि कसरी सकारात्मक रूपले र कसरी त्यो समस्यालाई समाधान गर्ने। जस्तो कि हामी धेरै चिज बनाउँछौँ, योजनाहरू बनायो तर कार्यान्वयन हुन्छ कि हुँदैन त्यसमा पनि जोड दिन चाहिँ जरुरी छ। त्यो चाहिँ म यहाँहरूलाई विश्वास दिलाउँछु कि जुन कार्य नीतिहरू बनिसकेको छ र जुन कार्यान्वयन भइरहेको छैन त्यसमा पनि अलिकति बढी नै जोड दिएर त्यो चिजलाई चाहिँ गर्नेछौँ। र समस्या धेरै छ, समस्यालाई समाधान गर्नतिर चाहिँ हामी पहिला जानुपर्छ। हामी धेरै चिज बनाएर एकैचोटि यो गर्छु त्यो गर्छु भन्दा पनि हाम्रो मेरो चाहिँ आफ्नो धेरै चिज बनाएर यो गरौँ त्यो गरौँ भन्दा पनि जुन बनेको नेपाल सरकारको संविधानदेखि नियम कानुन, महिला बालबालिका, ज्येष्ठ नागरिक, समाजको लागि सामाजिक सुरक्षा जे पनि छ त्यसलाई चाहिँ कसरी हामी चाहिँ यसलाई चाहिँ कार्यान्वयन र छिटोभन्दा छिटो सुविधा जुन मन्त्रालयबाट पाउने सुविधा हो महिलाले, बालबालिकाले, ज्येष्ठ नागरिकले, समाजले, त्यो चाहिँ त्यसमा चाहिँ हामी जोड दिने। जस्तो सामाजिक सुरक्षाकै अहिले हामी यहाँ म यहाँ नआउँदै पनि कम्प्लेनहरू धेरै छ कि सामाजिक सुरक्षामै हाम्रो आमा बुवाहरूले, वृद्ध वृद्धाहरूले, एकल महिलाहरूले पाइसकेको छैन। छ छ महिना, साल सालभर, दुई दुई साल धेरै जस्तो स्थानीय निकाय छ जुनले रिलिज गरेको छैन। त्यो चिजमा हामी ध्यान दिनुपर्छ र मेरो फर्स्ट प्राथमिकता चाहिँ त्यो हुन्छ जुन समाजसँग जुडेको एकदमै हरेक घरमा महिला र बालबालिका र ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको के कमी छ, के उहाँहरूलाई पाइरहेको छैन, उहाँको सुविधा जुनको उहाँ हकदार हुनुहुन्छ, उहाँ आफ्नो हकबाट वञ्चित कसरी भएको रहेछ, जुन कि भनौँ न अब काम नभएर भयो होला, त्यसमा चाहिँ हाम्रो जोड धेरै हुन्छ। जुन निकाय छ त्यसलाई म आग्रह गर्छु यहाँहरू मार्फत कि त्यो आफ्नो जुन निकाय छ त्यसलाई चुस्त र दुरुस्त बनाएर टाइममै समयमै चाहिँ सबै चिज चाहिँ हुनु पर्यो, न कि आजको भोलि भोलिको पर्सि गर्दा भने जति बेला महिनामा दिनु छ भने महिनैमा दिने, हामीसँग कमी कमजोरी छ, मन्त्रालयबाट केही गर्नुपर्ने छ भने हामी त्यसमा चाहिँ वर्क गर्नेछौँ र साथ दिनेछौँ, त्यसमा जोड दिनेछौँ। धन्यवाद।